चीनले 15 अर्ब रुपैयाँ अनुदान दिने सहितका 1 दर्जन सहमति भएपछि उत्साह बोकेर फर्के परराष्ट्र मन्त्री। कान्तिपुर समाचारमा आज मङ्सिर 4 गते हुने निर्वाचनको लागि राजनैतिक दलहरूले धमाधम रणनीति बनाउन थालेको प्रसङ्ग छ। फोहोरमाथिको राजनीति बढ्दै जाँदा कम फोहोर उत्सर्जन गर्न काठमाडौँ महानगरको अनुरोध। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल साँघुरो भएपछि भक्तपुरको नालिनचोकमा नयाँ हेलिकप्टर बिसोनी बनाउने सरकारको तयारी। चीनमा भेटिएको नयाँ भाइरस के हो र कस्तो असर गर्छ? अनि खेलकुदमा नेपाल बङ्गलादेश बीचको मैत्री खेलको चर्चा। नमस्कार, अब मुख्य समाचार। सत्ता गठबन्धनमा सिट बाँडफाँडका 4 आधार। एमाले बनायो निर्वाचन परिचालन कमिटी। आकांक्षी व्यवस्थापन सबै दललाई चुनौती। राजनीतिक दलको केन्द्रीकृत मानसिकताले संघीयता कार्यान्वयन फेतलो। कानुन निर्माणको ढिलाइले 5 वर्षसम्म पनि मौलिक हक उपयोग गर्नबाट समेत वञ्चित। कोरोना संक्रमण दर बढ्दा पनि स्वास्थ्य मापदण्ड पालनामा हेलचेक्राइ। एकै दिन 5 जनाको मृत्यु हुँदा 450 संक्रमित थपिए। महामारी झन बढ्ने चेतावनी। चीनमा भेटियो कोरोनासँग मिल्दोजुल्दो नयाँ भाइरस। 35 जना संक्रमित। भाइरसको मुख्य असर कलेजोमा। र शहीद स्मारक डिभिजन लिग आगामी पुस 8 गतेबाट एनएसएल आयोजनामा इन्फाको स्वीकृति। राष्ट्रिय फुटबल टिमको कार्यवाहक प्रशिक्षक प्रदीप हुमागाई। सत्ता गठबन्धन दलको सिट बाँडफाँड सम्बन्धी कार्यदलको बैठकमा यसअघि चुनाव जितेका ठाउँ सम्बन्धित दलले लिने बारे छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको बैठकमा गठबन्धन दलका प्रतिनिधिहरूले शीर्ष नेता पराजित नहुने गरी पहिलो प्राथमिकता यसअघि जितेका ठाउँ सम्बन्धित दलले लिने, अन्य दलले जितेका ठाउँ मत प्रतिशतका आधारमा बाँडफाँड गर्ने विषयमा छलफल भएको हो। आजकै बैठकमा गठबन्धनका सबै दलले सिट बाँडफाँडबारे आफ्नो खाका प्रस्तुत गर्ने भनिए पनि तयारी नपुगेको भन्दै कार्यदल प्रतिनिधिले खाका प्रस्तुत गरेनन्। हामीले मूलत सिटहरू कसरी बाँड्ने भन्ने विषयमा चाहिँ छलफल गऱ्यौँ। त्यसमा विगतको चुनावको आधार, समानुपातिकको आधार, भर्खरै चाहिँ सम्पन्न भएको स्थानीय चुनावको चाहिँ आधार लगायत चाहिँ कतिपय महत्त्वपूर्ण नेताहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयहरूमा हामीले चाहिँ आज छलफल गऱ्यौँ। कार्यदलको आगामी 30 गते बस्ने बैठकमा सिट बाँडफाँड बारेको प्रारम्भिक खाका प्रस्तुत हुने गठबन्धन दलका नेताहरूले जानकारी दिएका छन्। नेकपा एमाले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि अध्यक्ष केपी शर्मा ओलीको संयोजकत्वमा निर्वाचन परिचालन कमिटी बनाएको छ। पार्टी कार्यालय ललितपुरमा आज बसेको सचिवालयको बैठकले अध्यक्ष ओलीको नेतृत्वमा निर्वाचन परिचालन र घोषणापत्र मस्यौदा समिति बनाएको हो। पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष अष्टसी साक्य, उपाध्यक्ष रामबहादुर थापा, उपाध्यक्ष विष्णुप्रसाद पौडेल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप गेवाली र उपमहासचिव विष्णु रिमाल रहेको 8 सदस्यीय चुनावी घोषणापत्र मस्यौदा समिति पनि गठन गरेका छौँ। बैठकमा अध्यक्ष ओलीले प्रतिनिधि सभा र प्रदेश सभाको आगामी निर्वाचन निकै चुनौतीपूर्ण रहेको बताएका थिए। सचिवालय बैठकले भदौ 10 र 11 गते केन्द्रीय कमिटीको बैठक बोलाउने निर्णय गरेको छ। मङ्सिरमा हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा होमिन लागेका प्रमुख दलहरूलाई आफ्नै आकांक्षी उम्मेदवार व्यवस्थापन गर्न चुनौती हुने देखिएको छ। गठबन्धन बनाएर चुनावमा जाँदा आधार क्षेत्र गुम्ने र आफूले टिकट नपाउने भए सत्तारूढ दलका आकांक्षी नेता कार्यकर्तामा देखिन्छ। सिट बाँडफाँडबारे गृह कार्य गर्न आज बस्ने तय भएको गठबन्धन कार्यदलको बैठक नै स्थगित हुनुले पनि विषय जटिल छ भन्ने सङ्केत गर्छ। एमाले भित्र भने गुटको पहुँच हावी हुने आशंका धेरैलाई छ। गठबन्धन गरेर चुनाव लड्ने तयारी गरेका सत्तारूढ 5 दलमा सिट बाँडफाँड जति पेचिलो छ त्यति नै सकस पार्टीभित्रै आकांक्षी नेता कार्यकर्ता व्यवस्थापन गर्नुहुनेछ।
प्रतिनिधि सभामा 165 मध्ये अरूलाई छाड्नुपर्ने निर्वाचन क्षेत्रमा आफ्नै नेता कार्यकर्तालाई कसरी मनाउने भन्ने समस्या नेपाली काङ्ग्रेसमा बढी देखिँदैछ। माओवादी केन्द्र, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चामा अलि कम छ। प्रतिनिधि सभा निर्वाचनमा गठबन्धनको अनुभव नगरेको काङ्ग्रेसमा पार्टीभित्रै आकाङ्क्षी धेरै अनि अर्को समूहले 40% भाग खोजेपछि सिट बाँडफाँड जटिल बन्ने देखिन्छ। गाह्रो छ हैन। अब आकाङ्क्षीहरू छन्, अब उनीहरूलाई लडे भने फेरि पार्टीले निष्कासित गर्छन्। उनीहरूलाई सम्झाइ बुझाइकन गर्नुपर्ने हो। जो उम्मेदवार हुन्छ उसैलाई नै जिताउनुतर्फ हामी जानुपर्छ। अनि त्यसपछि हाम्रो शक्ति बलियो भएर आउँछ चुनावको परिणाममा। सबैजसो दलका कतिपय नेता कार्यकर्ताले त आफ्नो क्षेत्र अर्को दललाई नदिन नेतृत्वमाथि दबाब दिन थालेका छन्। अझ मुख्य साझेदार दलका प्रभावशाली नेता एउटै जिल्ला वा क्षेत्रमा हुँदा मिलाउन हम्मे पर्ने देखिन्छ। कतै भाग मिलाउन आफ्नै नेतालाई रोकेर अति कम मत भएका साना दललाई छाड्नुपर्नेछ। अहिलेको पोजिसनको आधारमा, अहिलेको अवस्थाको आधारमा ग्राउन्ड रियालिटी जे छ, जहाँ जसको पोजिसन छ तिनै पोजिसनहरूलाई आधार बनाएर के गर्दाखेरि चाहिँ सापेक्ष उसले परिणाममुखी रिजल्ट ल्याउन सकिन्छ, त्यो कोणको आधारमा चाहिँ तय गर्ने कुरा हो। राष्ट्रिय स्तरका निर्वाचनहरूमा उम्मेदवार चयन गर्ने जुन कुरा हुन्छ, त्यो चयन गर्ने सिलसिलामा धेरैको आकाङ्क्षा पक्कै हुन्छ। तर जतिको आकाङ्क्षा भए पनि पार्टीभित्रको अन्तर पार्टी डेमोक्रेसी जुन हुन्छ त्यो प्रक्रिया मार्फत नै एउटा कार्यकर्ताहरूको अभिमतको आधारमा त्यो कुरालाई निर्क्युल गर्नुपर्ने हुन्छ, निर्णय गर्नुपर्ने हुन्छ। सत्ता गठबन्धनको तुलनामा एक्लै चुनावमा होमिने तयारी गरेको एमालेलाई आकाङ्क्षी व्यवस्थापन सजिलो छ। तर उसले पनि तालमेलकै तयारी थाल्नु र नेतृत्वसँग निकट पक्षधरले टिकट पाउन सक्ने अवस्थाप्रति कतिपय नेताहरू नै सशङ्कित छन्। सबैलाई आकाङ्क्षीहरूलाई हामी एक ठाउँमा राख्छौँ। ल भन्नुहोस् तपाईँहरूमध्ये कसले जित्नुहुन्छ भन्दाखेरि उहाँहरूबाट निकालेको निष्कर्ष र स्थानीय त्यो कमिटीहरूको जुन सुझाव हुन्छ त्यो सुझावलाई मुख्य मान्यता दिएर हामीले जित्ने सुनिश्चितताका साथै उम्मेदवार तय गर्छौँ। तालमेल र गठबन्धन एउटा कारण हो। पार्टीभित्रै गुट उपगुटको चलखेल र टिकट नपाए स्वतन्त्र उठ्ने घुर्की अनि दल हेरफेरले समेत मङ्सिर 4 गते हुने निर्वाचनको सिट बाँडफाँडलाई असर गर्न सक्छ। 5 दल मात्रै होइन, सम्पूर्ण राजनैतिक पार्टीहरू जो चुनावमा समावेश भएका छन् उनीहरू आफ्नै भित्रको व्यवस्थापन गर्न सकेका छैनन्, मिलाउन सकेका छैनन्। घात र अन्तर्घातहरू अगाडि बढ्नेछन् र अर्को थपियो अहिले स्वतन्त्रताको पक्षमा, तिमीले टिकट दिएन भने म स्वतन्त्रतामा लड्छु भन्ने किसिमको जुन भावहरू विकास भएछ, यसले सबै पार्टीहरू यो चुनावमा आतंकित छन्। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 165 सिट र प्रदेश सभामा 330 सिटमा गठबन्धन हुँदा कुन दलले कति पाउने तय हुनु पहिलो खुड्किलो हो। त्यसपछि असन्तुष्ट आफ्नाको चित्त बुझाउन नसके त्यसको असर निर्वाचन परिणाममा पर्ने जोखिम उत्तिकै छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी र क्यामेरामा सञ्जय लुइटेलका साथ पर्वतराज घिमिरे, काठमाडौँ। संविधान जारी भएपछि 2074 सालमा भएको प्रतिनिधि सभाको निर्वाचन पछिको 5 वर्षलाई राजनैतिक दलहरूले संविधान कार्यान्वयन र कानुन निर्माणको अवधि भनेका थिए। तर प्रतिनिधि सभाको पहिलो 5 वर्षीय कार्यकाल यी दुवै विषयमा फितलो साबित भएको छ। नागरिकका मौलिक हकदेखि संघीयता कार्यान्वयनको लागि गर्नुपर्ने काम समेत प्रतिनिधि सभाले गर्न सकेन। देश संघीयतामा गए पनि राजनैतिक दलका नेताहरूमा पुरानै केन्द्रीकृत मानसिकता हावी हुँदा तल्ला तहका सरकारले 5 वर्षसम्म संवैधानिक अधिकार समेत प्रयोग गर्न पाएनन्। संविधानको धारा 302 मा प्रदेश र स्थानीय तहमा सरकारी सेवाको गठन र सञ्चालन सम्बन्धी व्यवस्था छ। तर संविधान जारी भएको 7 वर्ष र प्रदेश तथा प्रतिनिधि सभा गठन भएको करिब 5 वर्ष पुग्न लाग्दा पनि कर्मचारी समायोजन टुङ्गोमा पुगेको छैन। न त प्रदेशहरूले आफ्नो एकल अधिकारभित्र पर्ने निजामती सेवा सञ्चालनको अधिकार नै पाएका छन्। सङ्घले आवश्यक कानुन बनाउन नसक्दा संविधानमा संक्रमणकालीन व्यवस्थामा उल्लेख भएका विषय समेत अल्पत्र छन्। कल्पना गर्नुहोस्, आज निजामती सेवा ऐन नबनिँदा सिङ्गो राष्ट्र नै
कर्मचारी परिचालन व्यवस्थापन समायोजनको सन्दर्भमा चाहिँ हामी 5 वर्ष बिताउन लायौँ, अहिलेसम्म टुङ्गो छैन। प्रदेशले प्रहरी ऐनहरू बनाए, प्रहरी ऐन कार्यान्वयन हुन सकेको स्थिति छैन, किनभने केन्द्र सरकारले प्रहरी समायोजनको सन्दर्भमा चाहिँ ठोस कार्यक्रमै ल्याउन सकेन। संविधानको भाग 3 मा शिक्षा, स्वास्थ्य, रोजगार सहितका 31वटा मौलिक हक छन्। नागरिकका यी हक कार्यान्वयन गर्न संविधान जारी भएको 3 वर्षभित्रै कानुन बनाउनु पर्ने व्यवस्था थियो। अन्तिम समयमा नियम निलम्बन गरेर ऐन बनाइए पनि संविधानमा व्यवस्था भएका मौलिक हकको छिटपुट बाहेक कार्यान्वयन हुन सकेको छैन। संविधानले ऐन बमोजिम र ऐनले कानुन बमोजिम कार्यान्वयन हुने भनेपछि नियमावली नबनेर मौलिक हकको कार्यान्वयन रोकिएको हो। पहिलो कुरा संहितामा मुलुक गइसकेको छ भन्ने कुराको त्यो चेत हुन्छ नि, मान्छेमा जुन चेत हुन्छ नि, नेताहरूमा हुनुपर्ने चेतै मैले चाहिँ पाइनँ। त्यो चेत भएको भए यो 5 वर्षमा हामीले कम्तीमा यी ऐन कानुनको व्यवस्थापन गर्ने पक्षलाई पुरा गर्नुपर्थ्यो र त्यति गरे भए पनि यो काम त हामीले गऱ्यौँ यो 5 वर्षमा, एकै दिनमा हुने कुरा त होइन भन्न पाइन्थ्यो होला, त्यो भएन। हामी चाहिँ आएर ल शिक्षा मौलिक अधिकार हो भनेर हामी जहाँ गएर चुनावको बेला गएर भोट माग्दाखेरि भाषण गर्ने होइन, बोल्न चाहिँ हामी चाँडो बोलिहाल्ने, साइन गर्न चाहिँ हामी गरिहाल्ने, तर वास्तविकता कार्यान्वयन गर्दै गर्दा सिंहदरबारबाट मात्र हेरिने नजर भयो कि। संविधानमा उल्लेख भए बाहेक संवैधानिक आयोगहरूको काम, कर्तव्य, अधिकार र कार्यक्षेत्र संघीय कानुन बमोजिम हुने भनिएको छ। तर अख्तियार, मानव अधिकार आयोग सहितका संवैधानिक आयोगका विधेयक संसदमै अल्पत्र छन्। कतिपय आयोगको त संवैधानिक अधिकार अनुसारको कानुन समेत प्रस्ताव गरिएको छैन। त्यति मात्र होइन, संघको केन्द्रीकृत मानसिकताकै कारण प्रदेश र स्थानीय तहले संविधानमै उल्लेख भएका एकल अधिकार समेत प्रयोग गर्न पाएका छैनन्। यसमा के छ भने प्रदेशमा अथवा संघीय संरचनामा मात्रै यस्तो भएको होइन। हाम्रो चाहिँ नि केन्द्रीय सरकारमा नै के छ भन्दाखेरि ऐन बनाउने, ऐन चाहिँ नि नियमावली बमोजिम, अनि त्यसपछि निर्देशिका बमोजिम, अनि त्यसपछि आदेश बमोजिम हुन्छ। त्यस कारणले हामीले संसदले बनाएको कानुन त लागू नै हुँदो रहेछ भनेर संसदको प्रत्यायोजित व्यवस्था समितिले चाहिँ अध्ययनै गरेको छ, ठुलो अध्ययन गरेको छ। 5 वर्षको अवधिमा संविधानले बाध्यकारी भनेका बाहेकका कानुन बनाउन दलहरू उदासीन देखिए। धेरैजसो समय राजनीतिक खिचातानीमै रुमलिँदा संविधानमा लेखिएका व्यवस्था व्यावहारिक रूपले कार्यान्वयन हुन सकेका छैनन्। कान्तिपुर समाचारका लागि पोखराबाट भूपाल गुरुङ र क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। अब जनताका आवाज आज हामीले 7 प्रदेशमा सोधेका छौँ। संविधानमै व्यवस्था भएका निःशुल्क शिक्षा, स्वास्थ्य लगायतका मौलिक हक कार्यान्वयन किन हुन नसकेको होला? जनताको आवाज। हाम्रो जस्तो अल्पविकसित मुलुकमा यो सबै चिज संविधानले जति लेखे तापनि यो चाहिँ हामी दिन सक्दैनौँ। सरकारी स्कुल र प्राइभेट स्कुल भनेर छुट्याइन्छ, त्यसमा अब त्यही अनुसारको एजुकेसन फेसिलिटी चाहिँ प्रोभाइड गर्छ। त्यही भएर सत्ता सञ्चालन गर्ने शासकहरूले त्यो कार्यान्वयन नगरे हुनाले सत्तामा बस्नेहरूले कमिसन खानका लागि निजीकरण गरेर लागू हुन नसकेको कारण हो। केन्द्रीय सरकारकै कमजोरी जस्तो लाग्छ। माथिल्लो निकायमा यसको कार्यान्वयन पछि दरिलो भयो भने तल्लो निकायहरूलाई कार्यान्वयन सम्पन्न गर्न सजिलो हुन्छ। यो कुरालाई चाहिँ हाम्रो लिखित संविधानमा मात्र नभएर व्यवहारमा पनि लागू गर्नु पर्यो। प्रदेश सरकारबाट नै हामीलाई निश्चित पैसा तोकिएको हुँदाखेरि पनि हामीले त्यसको लागि एकदमै धेरै पैसा चार्ज गर्नु परिरहेको छ। यो माथिल्लो निकायबाट नै कार्यान्वयनको लागि अलिकति अगाडि बढाउनु पर्ने कुराहरू हुन्छ। समग्र देशको एजेन्डालाई बोक्ने भन्दा पनि व्यक्तिगत रूपमा आफू कसरी सफल हुने भन्ने दिशातर्फ नेताहरू पनि गएको हिसाबले चाहिँ यो विषयहरू कार्यान्वयनको हिसाबमा एकदमै धेरै जटिल बन्दै गइरहेको छ। संविधानमा उल्लेख भएका कुरा कुन चाहिँ के चाहिँ भएको छ? जताभावी चाहिँ निजी विद्यालयहरू खोल्ने, अनि त्यसै गरेर निजी अस्पतालहरू खोल्ने। अब हामी नीति चाहिँ चाँडोभन्दा चाँडो बनाउँछौँ, सहजमा बनाउँछौँ र कार्यान्वयनको पाटो चाहिँ अत्यन्तै पछाडि छ। निःशुल्क रूपमा पाउने सेवा सुविधाहरूमा राजनीतिक एजेन्डा बनाइएको छ, त्यही कारणले पनि यो समस्या देखिएको। सूचना प्रवाह गर्ने माध्यमहरूको भूमिका कम हुँदा आफ्नो मौलिक अधिकार खोज्नै नगएपछि पाउने कुरा त हुँदै भएन। सम्बन्धित राख्ने निकायले ध्यान नदिँदा यस्तो भएको होला। निर्वाचन आयोगले आगामी निर्वाचनको लागि करिब 10 अर्ब रुपैयाँ सरकारसँग माग्ने तयारीसहित कार्यविधि अर्थ मन्त्रालयमा पेश गरेको छ।
निर्वाचनको लागि आवश्यक दरबन्दी, कर्मचारीको लागि सेवा सुविधा र निर्वाचन सामग्री खरिद प्रक्रिया लगायतका विषय कार्यविधिमा उल्लेख गरिएको छ। अर्थ मन्त्रालयले कार्यविधि पास गरेपछि त्यसकै आधारमा आयोगले बजेट तयार गर्नेछ। आयोगले चुनावको लागि 10 अर्ब रुपैयाँ माग्ने तयारी गरेको छ। एक दुई दिनमा कार्यविधि पास भयो, सहमति प्राप्त हुन्छ अर्थ मन्त्रालयबाट। त्यसका आधारमा हामीले हाम्रो होल देशभरिको निर्वाचन आयोग, निर्वाचन अधिकृत जिल्ला निर्वाचन कार्यालय, प्रदेश निर्वाचन कार्यालय र पछि स्थापना हुने निर्वाचन अधिकृतको कार्यालय समेतलाई लाग्ने बजेट प्रस्ताव गरेर हामी अर्थ मन्त्रालयमा 1 हप्ताभित्रमा हामी पठाउँछौँ। आयोगले समानुपातिकतर्फको निर्वाचन कार्यक्रम पनि भदौ 8 गतेदेखि सुरु गर्ने तयारी गरेको छ। यसैबीच स्थानीय तह निर्वाचनमा उम्मेद्वार बनेकाहरूमध्ये 90%ले अझै विवरण नबुझाएको पाइएको छ। 30 दिनभित्र खर्च विवरण बुझाउनु पर्ने प्रावधान छ। त्यस्ता उम्मेद्वारलाई जरिवाना गर्नेदेखि पद नै खारेज हुनेसम्मको कारबाही हुने प्रावधान छ। चीनले नेपाललाई विभिन्न शीर्षकमा 15 अर्ब रुपैयाँभन्दा बढी सहयोग गर्ने भएको छ। साथै बहुचर्चित केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययनको लागि अनुदान सहयोग उपलब्ध गराउने प्रतिबद्धता पनि चीनले व्यक्त गरेको छ। चीनका विदेश मन्त्री वाङ यीले नेपालका परराष्ट्र मन्त्री नारायण खड्कासँगको द्विपक्षीय वार्ताको दौरान हिजो आर्थिक सहयोगका साथै रेलमार्ग निर्माण लगायत अन्य महत्त्वपूर्ण विषयहरूमा सहयोग गर्ने वाचा गरेका हुन्। उनीहरूबीच चीनको सान्तोङ प्रान्तको छिङताओमा करिब 2 घण्टा द्विपक्षीय वार्ता चलेको थियो। उक्त द्विपक्षीय वार्तापछि बेजिङ स्थित नेपाली राजदूतावासमा उनीहरू बीचको यस्तै दुई मन्त्रीहरू बीचमा नाकाहरूलाई सञ्चालन गर्न संयुक्त संयन्त्र बनाएर काम गर्ने भनिएको छ। रसुवागढी केरुङ नाका र तातोपानी जाङमु नाकालाई दुईतर्फी सञ्चालनमा ल्याउने विषयमा पनि कुराकानी भएको छ। भन्ने कुरा हामीले गऱ्यौँ। त्यसमा अलिकति जस्तो यो कृषिजन्य वस्तुहरू, त्यस्तै अब तरकारी फलफुलदेखि लगायत अब यो के अरे ट्रेडिसनल मेडिसिनहरूका कुराहरू, यी सब कुराहरू छन्। यसमा चाहिँ थप लगानी गरेर प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गरेर पनि अगाडि बढाउन सकिन्छ भन्ने कुरामा बडो सहानुभूतिपूर्वक सद्भावपूर्ण तरिकाले उहाँले यसमा रेस्पोन्ड गर्नुभएको छ। परराष्ट्र मन्त्री नारायण खड्कालाई बेजिङ बोलाएर चीनले 15 अर्ब रुपैयाँभन्दा बढीको आर्थिक सहयोगको वचन दिएको छ। बहुचर्चित केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययनमा सघाउनेदेखि विकास र साझेदारी बढाउने प्रतिबद्धता जनाएर चीनले नेपाललाई विश्वासमा लिन खोजेको देखिन्छ। तर अघिल्ला सम्झौता कार्यान्वयनको फितल अवस्थाले भने आशंका गर्ने ठाउँ प्रशस्त छन्। परराष्ट्र मन्त्री खड्काको भ्रमणका क्रममा चिनिया समकक्षी वाङ यीसँग करिब 2 घण्टा वार्ता भएको थियो। त्यस क्रममा नेपाललाई 15 अर्बभन्दा बढी अनुदान दिने केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययन र नेपाल चीन सीमापार ट्रान्समिसन लाइनको सम्भावना तथा रासायनिक मल उपलब्ध गराउने लगायतका 1 दर्जन सहमति भएका हुन्। रसुवागढी केरुङ र तातोपानी जाङमु नाकालाई दुईतर्फी तथा हिल्सा पुलन नाका एकतर्फी सञ्चालन गर्न सहमति पनि भएको छ। यो क्रमले नेपाल र चिनिया पक्षबाट यसअघि भएका उच्चस्तरीय भ्रमणमा भएका सम्झौता र सहमति कार्यान्वयनको पनि बाटो खोलेको छ। केरुङ काठमाडौँ रेलवेलाई हैन त्यसको सर्वेमा चीनले आफै हैन आर्थिक सहयोग गरेर त्यसलाई अगाडि बढाउने जुन प्रतिबद्धता जाहेर गर्छ, त्यसले चाहिँ मलाई एउटा त्यसले के सङ्केत गरेको छ भने चीनसँग भएका एग्रिमेन्टहरू, हिजो जे जति एग्रिमेन्टहरू छन्, जुन एग्रिमेन्टमा नेपालको राष्ट्रिय सहमति छ, चाहे त्यो नेपाली कङ्ग्रेस हो, माओवादी होस्, एमाले होस्, सबैजसो राष्ट्रिय शक्तिहरूको सहमति छ, ती एजेन्डाहरूलाई पुसअप गर्ने, अगाडि बढाउने कुरोका निर्मा अब चाहिँ त्यो ट्र्याकमा आउन खोजेको हो कि। त्यसो त द्विपक्षीय बीच नाका खुलाउने सम्बन्धमा 5 महिना अघि चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमणकै बेलामा नै सहमति भए पनि कार्यान्वयन हुन सकेको छैन। रसुवागढीमा दिनको 12 कन्टेनर र तातोपानीबाट त्योभन्दा पनि कम आइरहेका छन्। चैतमा मन्त्री वाङको नेपाल भ्रमणका बेला अघि बढाउने सहमति भएका योजना पनि रोकिएकै छन्। 3 वर्ष अघि चिनिया राष्ट्रपति सी नेपाल आउँदा घोषणा भएको 56 अर्ब रुपैयाँ अहिलेसम्म प्राप्त भएको छैन। अहिले द्विपक्षीय बीच व्यापार घाटा कम गर्ने विषय प्राथमिकतामा नै नपर्नुले भने सहमति हुने तर कार्यान्वयन नहुने प्रवृत्ति दोहोरिने आशंकालाई मलजल गरेको छ। ती सम्भावना भएका कार्यक्रमहरूको कार्यान्वयन संयन्त्र नै हामीले बनाएन।
संयन्त्र बनायौँ, त्यसको नीतिगत निरन्तरता भएन। जस्तो उदाहरणका लागि 1996 मा प्रधानमन्त्रीको चीन भ्रमण हुँदाखेरि नेपाल चीन आर्थिक आयोग भन्ने हामीले बनायौँ। त्यसपछि त्यसले चाहिँ 5 खालको औद्योगिक क्षेत्रकोदेखि अरू पूर्वाधारकोदेखि नेपाल चीनको आर्थिक चाहिँ सम्बन्धको होल ग्यामुटलाई चाहिँ रिप्रेजेन्ट गर्छ भनेर कर्मचारी, निजी क्षेत्र, प्राविधिकहरू सम्मिलित भएको फोरम। त्यो फोरम कहिले विघटन भएको पनि सुनिनँ, कहिले बैठक बसेको पनि सुनिनँ मैले। बदलिएको भू राजनीति र बढ्दो अन्तर्राष्ट्रिय चासोका बीच नेपाल र चीनले आपसी विश्वासको वातावरण थप बलियो बनाउनु त छ नै, नेपालसँग भएको सम्झौता कार्यान्वयनमा जोड दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र विकास जोशीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। नेपालमा कोभिड संक्रमणका कारण एकै दिन थप 5 जनाको मृत्यु भएको छ। कोभिडका 465 संक्रमित थपिएका छन्। 2411 जनाको PCR परीक्षण गर्दा 465 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमण दर 19.2% पुगेको छ। 2123 जनाको एन्टिजेन परीक्षण गर्दा 350 जनामा संक्रमण देखिएको छ। कोभिडका कारण मृत्यु भएका 5 जना मध्ये 1 जना मात्र खोप लगाएका हुन्। मृत्यु हुने मध्ये 52 देखि 89 वर्ष उमेर समूहका छन्। अहिले देशैभर 5869 सक्रिय संक्रमित रहेकोमा 60 जनाको आइसियु र 8 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। आज 476 जना भने संक्रमण मुक्त भएका छन्। पछिल्लो समय कोभिडको संक्रमणसँगै जोखिम पनि बढेको छ। तर पनि कोभिडलाई सामान्य रूपमा लिने प्रवृत्तिले स्वास्थ्य मापदण्ड पालनामा व्यवस्थासँगै सीमावर्ती नाकामा समेत परीक्षण फितलो छ। स्वास्थ्य सतर्कता नअपनाउने हो भने संक्रमणको जोखिम झनै बढ्न सक्ने चेतावनी स्वास्थ्य मन्त्रालयले दिएको छ। भैरवाको बेलहिया नाका हुँदै नेपाल प्रवेश गर्ने दैनिक करिब 700 मध्ये 2 देखि 300 को मात्र कोभिड परीक्षण हुन्छ। तीमध्ये सरदर 15 जनामा संक्रमण पुष्टि हुन्छ। कैलालीको गौरीफन्टा नाकाबाट आउनेको अवस्था पनि उस्तै छ। दैनिक करिब 150 जनाको परीक्षण गर्दा 20 जनासम्म संक्रमित देखिने गरेका छन्। 150 मा तपाईको 15 देखि 20 जनामा देखिरहेको छ। सँगै स्वास्थ्यकर्मी र शस्त्रकर्मीहरू सँगै मिलेर उहाँ चाहिँ भित्र पठाउनुहुन्छ र हामीले चाहिँ टेस्ट गर्छौँ। छिमेकी मुलुक भारतमा दैनिक 16,000 भन्दा बढीमा संक्रमण देखिने गरेको छ। खुला सिमानाका कारण आवत जावत भइरहँदा नेपालमा पनि त्यसको असर पर्छ। तर नाकामा सबैको परीक्षण हुँदैन। कति त लक्षण देखिएकैहरू पनि बिना परीक्षण गन्तव्यतर्फ जाने गरेका छन्। अब त्यो हुँदा अब त्यो यो सादा हो, अब केही होइन यो कोरोना भनेको भनेर त्यो चेक नगर्नु भएको। नाकाबाट प्रवेश गर्नेहरूमा संक्रमण देखिए पनि सतर्कता अपनाउनु भन्दै सहजै घर जान दिइन्छ। कोभिडका लक्षण देखिएका वा संक्रमण पुष्टि भएकाहरूलाई होल्डिङ सेन्टरमा राख्ने भनिए पनि बनेका सेन्टरहरू सञ्चालन गरिएको छैन भने कतै निर्माण नै गरिएको छैन। कसैलाई कोभिड पोजिटिभ आयो भने भारतीय हो भने हामीले भारत नै फिर्ता गर्ने गरेको छौँ। एकातिर नाकामा फितलो परीक्षण र अर्कातिर स्वास्थ्य मापदण्ड पालनामा गरिएको हेलचेक्राइका कारण जोखिम झनै बढेको छ। अवस्था यस्तै रहे संक्रमणको जोखिम प्रक्षेपण गरे भन्दा लामो समयसम्म जाने चेतावनी स्वास्थ्य मन्त्रालयले दिएको छ। जनस्वास्थ्यका मापदण्डहरू पालना गरेनौँ भने हामीले अबको 2 हप्तापछि क्रमशः कम हुँदै जान्छ भनिरहेको अवस्थामा हाम्रो यो गतिविधिहरूमा अलिकति हामीले ख्याल गरेनौँ, हामीले विशेष रूपमा सावधानी लिएनौँ भने त्यो समय अझ पर धकेलिन नि सक्छ। अझ पिकमा जान सक्ने अवस्था पनि हुन्छ। पिक भनेको अझ संक्रमित धेरै भएर अस्पताल भर्ना धेरै हुने, धेरै जनधनको क्षति हुन सक्ने अवस्था पनि सिर्जना गर्न सक्छ। सीमा नाकामा मात्र होइन, अहिले सबैभन्दा बढी दैनिक संक्रमित काठमाडौँ उपत्यकामै फेला पर्ने गरेका छन्। बिहिबार मात्र उपत्यकामा 300 जनामा संक्रमण पुष्टि भएको छ। नाकामा कडाई नगर्ने र राजधानीमा पनि मापदण्ड पालनामा हेलचेक्राइ गरिरहने हो भने संक्रमण घट्नुको सट्टा सबैतिर फैलने जोखिम छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा मुरारी घिमिरेका साथ कृपाल गौतम, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा सधैँ किन किचलो हुने गरेको होला? ए समन्वय अभाव, बी व्यवस्थापकीय अक्षमता र सी राजनैतिक दाउपेच। जनमतको अन्तिम परिणाम यस्तो छ, ए समन्वय अभावमा 16%, बी व्यवस्थापकीय अक्षमतामा 26% र सी राजनैतिक दाउपेचमा 58%। अब आजको प्रश्न,
जनमत हाम्रो प्रश्न छ, कोरोना संक्रमण बढ्न नदिन के गर्नु पर्ला? ए स्वास्थ्य मापदण्डको पालना, बी परीक्षणको दायरा विस्तार र सी सचेतना वृद्धि। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। काठमाडौँ महानगरपालिकाले सकेसम्म थोरै फोहोर उत्सर्जन गर्न महानगरका बासिन्दालाई अनुरोध गरेको छ। फोहोरमाथिको राजनीति र बर्खाका कारण बाटोको समस्या तथा ल्यान्डफिल क्षेत्रका स्थानीयका मागले बारम्बार फोहोर ढुवानीमा अवरोध भइरहेको छ। बाटोमा पर्ने स्थानीयले समेत लैजान अवरोध गरेपछि काठमाडौँका सडक तथा गल्लीमा फोहोर थुप्रिँदै गएको छ। फोहोर व्यवस्थापनमा झन् धेरै चुनौती थपिएको भन्दै महानगरले सकभर फोहोर कम उत्सर्जन गर्न आग्रह गरेको हो। महानगरको हो र कुनै न कुनै प्रकारको चाहिँ हामी साधन प्रयोग गरेर सहमति गरेर र कुनै पनि स्थान खोजेर फोहोरलाई व्यवस्थापन गर्छौँ र केही समय चाहिँ त्यो रहने भएको कारणले गर्दाखेरि धैर्य गर्नुहोस्, साथ दिनुहोस्, फोहोरलाई हामी सफा गर्छौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले साउन 1 गतेदेखि कुहिने र नकुहिने वर्गीकृत फोहोर मात्रै सङ्कलन गरिने बताएका थिए। काठमाडौँ महानगरपालिकाको आज बसेको कार्यपालिका बैठकमा पनि फोहोरको दिगो व्यवस्थापनबारे छलफल भएको थियो। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पार्क गरिँदै आएका हेलिकप्टरलाई हटाइने भएको छ। उडान थपिँदै जाँदा विमानस्थल साँघुरो भएपछि नागरिक उड्डयन प्राधिकरणले भक्तपुरको नलिनचोकमा नयाँ हेलिकप्टर बिसाउने बनाउन थालेको हो। प्राधिकरणको 33 रोपनी जग्गामा 16 वटासम्म हेलिकप्टर पार्क हुने क्षमताको हेलिप्याड र टर्मिनल भवन बनाउने सम्झौता भइसकेको छ। 2012 सालमा बनेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक अन्तर्राष्ट्रिय र आन्तरिक उडान हुँदै आएको छ। त्यसमाथि हेलिकप्टर सेवा समेत यही विमानस्थलबाट दिँदा साँघुरो मात्र भएको छैन, जोखिम पनि बढेको छ। अहिले यो विमानस्थलबाट औसतमा दैनिक 65 वटा अन्तर्राष्ट्रिय र 240 वटा आन्तरिक उडान हुँदै आएका छन्। 11 वटा कम्पनीका 28 वटा हेलिकप्टर पनि यही बिसाउँदा विमानस्थल साँघुरो बनेपछि नेपाल नागरिक उड्डयन प्राधिकरणले भक्तपुरको नलिनचोकमा हेलिकप्टर बिसाउने बनाउने निर्णय गरेको हो। लोकल इन्क्रोचमेन्ट पनि हुने सम्भावना भएकोले गर्दा हामीलाई यतातिर चाहिँ टिआईमा कन्जेसन भइरहेको, अब हामीले अब रनवे र अरू तपाईँको चाहिँ फिक्स विङको अरू पार्टहरू सर्न नसक्ने, तर रोटर विङ र हेलिकप्टरको लागि भन्ने चाहिँ प्राधिकरणको आर्थिक यो अहिले आर्थिक वर्ष हाम्रो चाहिँ 79-80 को बजेटमा 16 करोडको बजेट विनियोजन गरेको छ। भक्तपुरको नलिनचोक स्थित यो ठाउँमा सरकारले हेलिकप्टर बिसाउने बनाउने योजना अघि बढाएको छ। 1 वर्षभित्र निर्माण सकिने भनेको हेलिपोर्टमा व्यावसायिक हेलिकप्टर सारिनेछन् भने नेपाली सेनाका हेलिकप्टर विमानस्थलमै रहनेछन्। हाल 11 वटा कम्पनीका 28 वटा हेलिकप्टर मध्ये अधिकांश त्रिभुवन विमानस्थलमै पार्क हुन्छन्। अब भने विमानस्थलभित्र 24 वटा मात्र पार्क गर्न दिइनेछ। नलिनचोकका स्थानीय भने यो स्थानमा हेलिकप्टर आउँदा सुविधा भन्दा बाधा बढी होला कि भनेर सशङ्कित छन्। हामीलाई डिस्टर्ब पनि नहुने, सरकारको जग्गा पनि कभर हुने, त्यो हुनाले यताको मान्छेको चाहिँ नि हेलिकप्टर बिसाउने भन्दा बस पार्क राख्दै हुन्थ्यो भन्नेमा छ। अब राम्रै हुन्छ, यहाँको बासिन्दाले काम पाउँछ, राम्रो हुन्छ भनेदेखि खुसी। हेलिकप्टर सेवा प्रदायकहरूले पनि सरकारी निर्णयलाई सकारात्मक भनेका छन्। दुईटा बेस जस्तो हुने भयो, त्यसकारणले इमिडिएटली चाहिँ हामीले जस्तो टोटल्ली अपरेसन यहाँबाट सरेर नलिनचोक जाने होइन, के अपरेसन यहाँबाट नि हुन्छ, के अपरेसन नलिनचोकबाट पनि हुन्छ। प्राधिकरणले विमानस्थल सुधार योजना अन्तर्गत नै त्रिभुवन विमानस्थलबाट हेलिकप्टर पार्किङको विकल्प खोजेको हो। यो सँगै प्राधिकरणले हेलिकप्टर सेवा प्रदायकहरूमाथि लाग्दै आएको फेक रेस्क्यू, अनुमति नभएका ठाउँमा पुगेको, बढी भाडा असुली जस्ता आरोपका विषयमा पनि सूक्ष्म निगरानी गर्न आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र रूपक कोइरालाका साथमा सृजना वास्तोला र शर्मिला खनाल, काठमाडौँ। अर्थ र विकास। फितलो नियमनका कारण सहकारी संस्थाका सञ्चालकको मनमानी बढ्दा सर्वसाधारणको करिब 25 अर्ब रुपियाँ डुबेको छ। केही सञ्चालक तथा ऋणीले नियतबस रकम नतिर्ने र सहकारी डुब्ने प्रवृत्ति बढेपछि त्यसलाई रोक्न ऋण असुली न्यायाधिकरण गठनको व्यवस्था सहकारी ऐनमा गरियो। तर ऐन बनेको 5 वर्षपछि अहिले आएर सरकारले बल्ल न्यायाधिकरण गठन प्रक्रिया अघि बढाएको छ। सहकारीबाट ऋण लगेर नतिर्नेहरूबाट रकम उठाउन 2074 सालको सहकारी ऐनमा छुट्टै सहकारी सम्बन्धी ऋण असुली न्यायाधिकरण गठन गर्ने व्यवस्था गरियो। राष्ट्र बैंक अन्तर्गतको ऋण असुली न्यायाधिकरणले बैंक तथा वित्त संस्थाको मात्रै रकम उठाउने भएकाले सहकारीका लागि छुट्टै न्यायाधिकरणको व्यवस्था गरिएको हो।
तर 5 वर्षसम्म पनि यो व्यवस्था कार्यान्वयन गरिएन। अहिले बल्ल सहकारी विभागले आवश्यक कार्यविधि बनाएर स्वीकृति गर्न अर्थ मन्त्रालयमा पठाएको छ। त्यसको कार्यविधि बनिसकेको छ। त्यसको चाहिँ कर्जा असुली त्यो नेपाल सरकारले स्वीकृति दिने मानदण्ड पनि तयार भइसकेको छ। अब चाहिँ अर्थ मन्त्रालयको प्रस्ताव स्वीकृत भयो भने क्याबिनेटमा लगेपछि सिद्धिन्छ। त्यो हाम्रो मन्त्रालयमा करिब अन्तिम चरणमा पुगेको छ। हामी छलफलको क्रममै छौँ। सरकारले अहिलेसम्म 11वटा सहकारीलाई समस्याग्रस्त घोषणा गरी ऋण लगेकाहरूबाट उठाउँदै बचतकर्ताको पैसा फिर्ता गर्ने काम अघि बढाएको छ। त्यसका लागि समस्याग्रस्त व्यवस्थापन समिति भनेर सरकारले छुट्टै निकाय बनाएको छ। तर ढिला गरेर गठन भएको यो निकायले ऋणीबाट रकम उठाउनु त कता हो कता धितो राखेको सम्पत्तिसम्म फेला पार्न सकेको छैन। जति पनि ऋण प्रवाह हुन्छ कमसल खालको धितो राखेर ऋण प्रवाह गरेको देखियो आफन्तलाई। हामीले जुन 11 को सम्पत्ति व्यवस्थापनको दायित्व भुक्तानीको सन्दर्भमा ऋणीहरूका सहकारीहरूका कागजहरू अध्ययन गर्दाखेरि यी समस्यामा रहेका सहकारी जति छन् 90% चाहिने सहकारीहरूको धितो केही पनि छैन। एउटा तमसुक गराइएको छ, तमसुकसित जाने संलग्न कागजहरू केही छैनन्। सुधीर बस्नेतले सञ्चालन गरेको ओरिएन्टल सहकारीका केही सञ्चालक र ऋणीले अन्य 4वटा सहकारीबाट ऋण लिएर नतिर्दा तिनै सहकारी डुबे। ओरिएन्टलबाट ऋण लगेका 2151 जनाले 3 अर्ब 55 करोड तिरेका छैनन्। त्यसै गरी समस्याग्रस्त घोषित अन्य 7वटा संस्थाको 1 अर्ब 15 करोड ऋण समेत उठ्न सकेको छैन। ऋण असुली न्यायाधिकरण नभएकाले पनि सहकारीमा समस्या बढ्दै गएको हो। वास्तवमा ढिलासुस्ती भएर यो अलिक बढी समस्या भएको छ। यो ऐन आउने बित्तिकै हामीले भनेअनुसार यो गरेको भए सायद चाहिँ यो अहिले पछिल्ला चाहिँ केही एक आध दर्जनका समस्या जुन देखिया छन् त्यो देखिनु पर्दैन थियो, त्यो आउँदैन थियो। त्यसले गर्दा हामी सहकारी मोमेन्टको तर्फबाट भन्नुपर्दा सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धतिभन्दा भिन्न ढङ्गले कुनै पनि सहकारी जानु हुँदैन। हाल मुलुकभर 35,239 सहकारी छन्। 2070 सालमा सहकारी संस्थाको छानबिन गर्न गठित आयोगले 153वटा सहकारीलाई सुशासन बाहिर रहेको निष्कर्ष निकालेको थियो। ऋण असुली न्यायाधिकरण गठन भएपछि समस्याग्रस्त हुनु अघि नै रकम उठाउन सजिलो हुने मात्र नभई ऋणीले समेत सम्पत्ति नामसारी गर्न पाउने छैनन्। यसले बचतकर्ताको रकम डुब्नबाट बचाउन समेत सहज हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुधिल पोखरेल, काठमाडौँ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अखिल नेपाल फुटबल सङ्घ इन्फाले शहीद स्मारक ए डिभिजन लिगको मिति सार्वजनिक गरेको छ। इन्फाको आज बसेको बैठकले ए डिभिजन लिग आगामी पुस 8 देखि चैत 4 गतेसम्म घोषणा गरेको हो। गत सिजनको ए डिभिजन लिग मचिन्द्र फुटबल क्लबले जितेको थियो भने च्यासल युथ क्लब र ब्रिगेड बोइज दोस्रो डिभिजनमा घटुवा भएका थिए। यस्तै बी डिभिजन लिग चैत 6 गतेदेखि सुरु भएर आगामी वर्षको वैशाख 15 मा सम्पन्न हुनेछ। त्यस्तै सी डिभिजन भने 2080 साल वैशाख 18 देखि जेठ 27 सम्म हुनेछ। सी डिभिजन छनौट आगामी असोज 1 देखि 30 गतेसम्म हुनेछ। बैठकले नेपाल सुपर लिगलाई पनि अनुमति दिएको छ, जसअनुसार नेपालको पहिलो फ्रेन्चाइज लिगको दोस्रो संस्करण आगामी असोज 28 देखि मङ्सिर 2 गतेसम्म हुनेछ। अब्दुल्ला अलमुतारी नेपाल आउने नआउने अझै स्पष्ट नभएकाले बैठकले प्रदीप हुमागाईलाई आगामी असोज 11 गते 17 रङ्गशालामा हुने बङ्गलादेश विरुद्धको मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय टोलीका कार्यवाहक प्रशिक्षकको भूमिका दिएको छ भन्ने कुरा टुङ्ग्या छैन हैन। त्यसकारणले गर्दा यो सबै हिसाबले चाहिँ अहिले उहाँलाई जिम्मेवारी दिने नदिने भन्ने विषय चाहिँ कन्फ्युज जस्तो। अब मुटुको रोगी हुनुहुन्छ हैन, भोलि अब उहाँको अब हेल्थ कस्तो छ भन्ने त अब मेडिकल्ली पनि एक खालको चाहिँ हामीलाई चाहिँ कहीँबाट आउनुपर्छ होला, किनभने त्यस कारणले गर्दा यो सबै कारणले गर्दाखेरि अहिलेलाई चाहिँ अब उहाँलाई होइन कि अब कार्यवाहक हेड कोचको रूपमा चाहिँ प्रदीप हुमागाईलाई जिम्मेवारी दिएको छ। हाल अमेरिका रहेका उनले 10 वर्ष गीत रिस्टारलाई शहीद स्मारक ए डिभिजन लिग जिताएका थिए भने एनएसएलमा ललितपुर सिटी एफसी सम्हालेका थिए। नतिजा राम्रो दिन नसकेपछि उनलाई क्लबले पछि बर्खास्त गरेको थियो। बैठकले गैर नेपाली नागरिक नवीन पाण्डेलाई विदेश विभाग प्रमुखको पदबाट बर्खास्त गरेको छ।
नेपालले आयोजना गर्ने महिला साफ च्याम्पियनसिपको टिकट दर तय भएको छ। इन्फा कार्य समितिको दोस्रो बैठकले दशरथ रङ्गशालामा आगामी भदौ 21 देखि असोज 3 गतेसम्म हुने प्रतियोगिताको साधारणतर्फ 300 तथा भिआइपी प्याराफेडतर्फ 500 टिकट मूल्य राखेको छ। प्रतियोगितामा 7 राष्ट्र सहभागी हुनेछन्। सो प्रतियोगितामा राष्ट्रिय महिला फुटबलको लिग दोस्रो चरण आयोजना गर्ने बताइएको छ। गत फागुन 10 गतेदेखि चैत 30 गतेसम्म पहिलो चरण आयोजना भएको थियो। त्यसपछि 1 महिनाको विश्रामपछि दोस्रो चरण विराटनगरमा सुरु गरिने बताइएको थियो। तर निर्वाचन, साफ च्याम्पियनसिप लगायतका कारण प्रतियोगिता झन्डै 6 महिनापछि हुने निर्णय भएको छ। दोस्रो चरणको मिति भने घोषणा गरिएको छैन। यस्तै उमेर समूहको प्रतियोगिता अन्डर 18 ललित स्मृति फुटबल जेठ 29 देखि असार 10 गतेसम्म गरिने इन्फाले निर्णय गरेको छ। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।